हेलो नमस्ते एभ्रिवान विशालको यो भ्लगमा हजुरहरू सबैलाई स्वागत छ। आज मेरो साथमा एकदमै ठुल्ठुलो मान्छेहरू हुनुहुन्छ। मेरो भान्जी व्हाट इज योर नेम? क्याटलिन राय इज हियर विथ मी एन्ड व्हाट इज योर नेम? इभान लिम्बू जस्ट सी देयर अन क्यामेरा। यहाँ हेर्नु न क्यामेरामा। व्हाट इज योर नेम? ओ इभान लिम्बू मेरो भानिज केटा, मेरो भान्जी हो, बहिनीको नानीहरू, बहिनीको नानी, ऊ पनि बहिनीको एकजना बहिनीको नानी। सो आजको भ्लगमा हजुरहरू सबैजनालाई म के देखाउन गइरहेको छु भने चाहिँ म एकजना दाजु भाउजूकोमा आएको थिएँ अनि नानीहरूसँग यसो मजा गर्न मन पऱ्यो, यहाँ फन गर्नु मजाको रमाइलो रहेछ। सो मैले छोटो भ्लग बनाएर तपाईँहरूलाई देखाउन गइरहेको छु। म तपाईँलाई देखाउँदैछु, एकदमै रमाइलो रहेछ यहाँ। एकदमै मजाले उहाँहरूले नि यो घरको सराउन्डिङलाई यस्तो मजाले डेकोरेसन गर्नुभएको रहेछ, फुलहरू रोप्नु भएको रहेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ इन्ट्रेन्स यहाँबाट सट्टै पस्दै गर्दा चाहिँ एकदमै ब्युटिफुल रहेछ क्या त। एन्ड कस्तो मजाको यो सिनेरी फुलहरू पुरा रोप्नु भएको रहेछ होइन। यहाँ एकदमै भुइँमा मजाले दुबोहरू पनि रोप्नु भएको रहेछ। अबको केही महिना बादमा चाहिँ एकदमै दामी हुने रहेछ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, एकदमै दामी। नानीहरूसँग एकदमै यो यस्तो दुबै एकदमै भएपछि चाहिँ बादमा यसमा खाली खुट्टा हिँड्दै गर्दा चाहिँ राम्रो हुन्छ। तपाईँको खाली खुट्टा हिँड्दै गर्दा चाहिँ थुप्रै कुराहरू पाउन सकिन्छ भनिन्छ है। सो एकदमै दामी रहेछ। तपाईँहरूले पनि यहाँ यो हेरेर इन्सपिरेसन लिन सक्नुहुन्छ। यहाँ मजाले बिचमा एउटा मेवाको रुख रहेछ, मेवा पनि पुरा फलेको रहेछ, पाकेको पनि रहेछ। यहाँ हेर्न सक्नुहुन्छ। एकदमै मजाले घरलाई सिँगारेर राख्नु हुँदो रहेछ। यो घरको वरिपरि कति मजाले सिनेरी फुलहरू रोप्नु भएको रहेछ। कतिजना दिदीबहिनीको एउटा आदतै होला सायदै है, म आदतै भन्छु। कस्तो हुन्छ भनेदेखिलाई बाहिरी यति साह्रो राम्रै भएर चटाकचिटिक भएर हिँड्छन्, तर आफ्नो सराउन्डिङ, आफ्नो घर कम्पाउन्ड चाहिँ त्यति राम्रो राख्दैनन्। तर यहाँबाट हामी एउटा के लेसन सिक्न सकिन्छ भनेदेखिलाई हामीले आफू मात्रै सिँगारिएर चटाकचिटिक भएर होइन, आफ्नो घरलाई पनि सिँगार्यौँ भने चाहिँ राम्रो हुने रहेछ है। उहाँहरूले चाहिँ यति मजाले बनाएर राख्नु भएको छ। सागसब्जी यहाँ सुन्तला हेर्न सक्नुहुन्छ, कति सिजन लाग्दैछ, अब कति मजाले फलिरहेको छ। यहाँ सिमीहरू यति बेसी पौराखी पनि हुनुहुन्छ उहाँहरू, यति बेसी सब्जीहरू उत्पादन गर्नुहुन्छ, बजारमा बेच्नुहुन्छ, एकदमै पैसा रुपियाँ पनि पुरा कमाउनुहुन्छ उहाँहरूले नि। उहाँहरूको यो चाहिँ ओभर मनपर्छ मलाई। एन्ड बाहिर मात्रै होइन तर भित्र पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ कति चटक्क किचनहरू सजाएर। यहाँ हेर्नुहोस् न, आमा वाह, कति ब्युटिफुल प्रकारले सरसामानलाई मिलाएर राख्नु भएको। ओभर म चाहिँ इम्प्रेस भएँ होइन। एकदमै म चाहिँ प्रभावित भएँ यो देखेर। एकदमै सबै कुराहरू यति साह्रो मिचुटुक्कै बनाएर राख्नु भएको रहेछ। यहाँ डाइनिङ टेबल पनि यति ठुलो रहेछ। यहाँ बहिनीले के पकाउँदै हुनुहुन्छ खानाहरू होइन। एकदमै मन पर्यो मलाई चाहिँ। तपाईँलाई के कस्तो लाग्यो है। अनि म चाहिँ यहाँबाट धेरै एउटा इन्सपिरेसन पाएँ मैले चाहिँ। ओभर दामी लाग्यो गाइस होइन। तपाईँलाई के कस्तो लाग्यो? किचन हेर्नुहोस् न कस्तो मजाले सजाएर राखेको, सरसामानहरू यति मिठो पाराले मजाले चटाकचिटिक सजाएर राख्नु भएको रहेछ क्या त। ओभर मन पर्यो जस मलाई चाहिँ। अनि तपाईँको डाइनिङमा चाहिँ यति दामी खानेपिनाहरू सजाउनु भएको छ। अतिथि संस्कार यस्तो राम्रोसँगले गर्नुहुँदो रहेछ है। एकदमै खुसी लाग्यो, एकदमै मन पर्यो यहाँको यो कुराहरूलाई देखेर। ओभर दामी सबै कुरा यति स्पेसल है। अब आजलाई गाइस यति नै, फेरि पनि अर्को ब्लगमा भेटौँला। ओके सबैजना, बाई बाई, सी यू नेक्स्ट।